दर्शकबिन विशुद्ध शैक्षिक क्षेत्रका विविध विषय वस्तुमाथि छलफल गर्ने सारथलो स्मार्ट न्यूज नेपालको शैक्षिक खुल्दुरी कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी लामो समयसम्म शैक्षिक तालिम केन्द्रमा काम गरिसक्नु भएको व्यक्तित्व, हाल शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नुवाकोटमा कार्यरत अर्जुन बहादुर श्रेष्ठलाई स्टुडियोमा निम्ति आएका छौँ। आज हामी उहाँसँग यो अहिलेको असहज परिस्थितिमा शिक्षा क्षेत्रले भोग्नु परेका समस्या र यो समस्याबाट छुटकारा पाउने उपायहरूको बारेमा केन्द्रित भएर छलफल गर्नेछौँ। स्वागत छ यहाँ हाम्रो स्मार्ट न्यूज नेपालको शैक्षिक खुल्दुरी कार्यक्रममा। नमस्कार। यो जुन समय परिवर्तनशील छ, समयले हामीलाई एउटा बाटोमा लाँदैछ। अहिले अब भूकम्पले धेरै विद्यालयहरू जिनीहरू थिए ती भत्केर गए, नयाँ संरचना बन्यो, एक प्रकारको निर्माणको काम सम्पन्न भयो। त्यस लगत्तै फेरि हाम्रो जुन शिक्षा प्रणालीभित्रको कुरा आयो, शिक्षा पद्धतिभित्रको कुरा आयो, त्यसमा अलिकति अप्ठ्यारो पार्ने गरेर जुन हाम्रो परम्परागत पद्धति थियो त्यसलाई परिवर्तन खोजे जस्तो महसुस गराउनको लागि कोभिड आयो र हाम्रा विद्यालयहरू जुन रूपमा चलेका थिए त्यो रूपमा चल्न सकेन। यो समय क्रम, यो समय अनुसार जुन चलेको परिस्थिति छ, यसमा नुवाकोटले अथवा तपाईँले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यसमा कस्तो शैक्षिक प्लान बनाउँदै हुनुहुन्छ? यो जुन दुई वर्षको समय पनि ग्यापिङ भयो हाम्रो र शिक्षाले त ठुलो क्षति बेहोर्नु परेको छ, यो क्षतिलाई न्यूनीकरण गर्दै अगाडि बढाउनको लागि कस्ता प्लानिङहरू गर्दै हुनुहुन्छ, के छ? धन्यवाद सर। पक्कै पनि हो, हामीलाई 2072 भूकम्पले असर गरेकै थियो र त्यसको असरबाट हामी उठेर हाम्रा भौतिक निर्माणका कामहरू एकदमै चुस्त दुरुस्त र एकदमै हामी स्मार्ट भवनमै हामी पुगेका छौँ र यसको साथसाथै हामी अगाडि बढिराख्दाखेरि हाम्रो देशमा कोभिड-19 को प्रभाव पर्यो। गत वर्षदेखि नै हामी शैक्षिक क्षेत्रमा कोभिड-19 ले हामीलाई शैक्षिक गतिविधि अगाडि बढाउनको लागि निकै ठुलो असर गरिरहेको छ र विशेषतः अब नुवाकोट जिल्ला एउटा पहाडी जिल्ला र टोटल रूपमा भन्नुपर्दाखेरि मध्यमवर्गीय मान्छेहरू बस्ने चाहिँ जिल्ला भएको नाताले गर्दाखेरि हामीलाई अहिले आएका विभिन्न वैकल्पिक पद्धतिहरूलाई अगाडि बढाउन पनि समस्या छ। थुप्रै हाम्रा नेपाल सरकारले थुप्रै वैकल्पिक पद्धतिहरूको बारेमा चाहिँ विकल्पहरू ल्याएका छन्। तै पनि हाम्रो नुवाकोट जस्तो जिल्लाहरूमा सबै ठाउँमा एउटै खालको विकल्पले काम नगर्ने र त्यहाँको अवस्थालाई हेर्दाखेरि विभिन्न विकल्पहरूमा पनि हामीले सबै विकल्पहरूमा जाँदाखेरि पनि शैक्षिक गतिविधिलाई अगाडि बढाउन नसकिरहेको अवस्थामा अझै हामीले थप विकल्पहरू खोज्ने क्रममा नै हामी अगाडि बढिरहेका छौँ र सहरी क्षेत्रको स्कुलहरूमा थोर बहुत अनलाइन कक्षा चढे पनि र पहाड र दुर्गम क्षेत्रतिर हामीले त्यो खालको प्रविधि अप्नाउन सकिरहेका छैनौँ र गाउँघर शिक्षादेखि लिएर हामीले अल्टरनेटिभ शिक्षाको पनि हामीले योजनाहरू बनाइरहेका छौँ। विभिन्न स्थानीय पालिकाहरूसँग हामीले निरन्तर रूपमा सम्पर्क र समन्वय गरेर के गर्न सकिन्छ, कुन ढङ्गबाट हामी अगाडि बढ्न सकिन्छ र कसरी विद्यालयसँग हाम्रा विद्यार्थीहरूलाई जोड्न सकिन्छ भन्ने ढङ्गबाट हामी निरन्तर रूपमा पालिकासँग हामी अगाडि बढिरहेका छौँ। यो जस्तै शिक्षालाई प्रविधिसँग जोड्ने अहिलेको आवश्यकता छ, यो यो प्रविधिसँग जोड्नको लागि फ्युचर प्लान कस्तो बनाउनु भएको छ र तत्कालीन भनौँ दीर्घकालीन सोच पनि एउटा होला र तत्कालीन के गर्ने बनाउनुहुन्छ? अब यसलाई यो क्षति त लामो समयसम्म त टिकाइराख्नु त गाह्रो छ। अब फर्स्ट वेभ आयो, फेरि बिचमा केही विद्यालय चल्यो, फेरि सेकेन्ड वेभ आयो, फेरि बन्द भए र फेरि थर्ड वेभको हल्ला छ। यो यो समस्या त तपाईँको लङ टर्म जाला जस्तो छ। अब त हाम्रो नयाँ तरिकाले सोच्नुपर्ने अवस्था त सिर्जना भएको हुँदैन। एकदमै अब हामीले हाम्रो शिक्षण पद्धतिलाई अलिकति नयाँ ढङ्गसँग नयाँ ढङ्गबाट सोच्ने र अहिलेको प्रविधिसँग जोड्न सकेनौँ भनेदेखि
हामीको हामीले अहिलेको चुनौतीलाई फेस गर्न हामीलाई पक्कै पनि गाह्रो पर्छ र त्यही ढङ्गबाट हामीले अलिकति प्रविधिसँग जोडेर अगाडि बढ्नुपर्छ भनेर हाम्रा स्कुलहरूलाई अहिले हामी नेपाल सरकारले पनि विभिन्न अनुदानहरू दिएर ल्याबहरू निर्माण गरिरहेको अवस्था छ। आइटी ल्याबहरू छन्, त्यस्तै गरेर अरू खालका ल्याबहरूको पनि हामीले चाहिँ बिस्तारै सबैमा नभएर अहिले हामीले माध्यमिक विद्यालयहरूलाई टार्जेट गरेर आइटी ल्याबहरूको बारेमा हामी चाहिँ अगाडि बढिरहेका छौँ र नुवाकोट जिल्लामा हामीले भन्नुपर्दाखेरि यो प्रविधिसँग हामीले हाम्रा अधिकांश माध्यमिक विद्यालयहरू धेरै थोरै हामी जोडिसकेका छौँ र त्यसको साथसाथै अहिले हामीले अब हाम्रो चाहिँ पहाडी जिल्ला भएको हुनाले अनलाइनमा नै हामीले काम गर्न अप्ठ्यारो भएको हुनाले अलिकति केही गर्न सकिन्छ कि भनेर हामीले नेपाल दूरसञ्चारसँग समन्वय गरेर सियुजी सिमको पनि हामीले व्यापक रूपमा त्यहाँ प्रचार प्रसारको साथसाथै अब हामी केही स्कुलहरूले त्यसलाई प्रयोग पनि गरिरहेका छन् र केही स्कुलहरू प्रयोग गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। हामीले प्रविधिलाई चाहिँ एकदमै जोडिरहेका छौँ र त्यस्तै गरेर अब विभिन्न एफएमदेखि लिएर टेलिभिजनदेखि लिएर ती कार्यक्रमहरूबाट पनि हामीले विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। यति गर्दा गर्दै पनि अहिले चाहिँ जुन ढङ्गबाट अब छ, मैले अघि पनि भने हामी एउटा चाहिँ नुवाकोट जिल्लालाई हेर्ने हो भने हामी अधिकांश त अब अलिकति निम्न मध्यमवर्गीय परिवारै भएको हुनाले त्यहाँ चाहिँ अब यी सबै प्रविधिहरूसँग जोड्नको लागि विद्यार्थीहरूसँग साधन स्रोतको अभावको कारणले गर्दाखेरि हामीले चाहिँ टोटल हामी चाहिँ सबैमा सफलता हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। जस्तो अब नुवाकोट जिल्लाको सवालमै भन्दाखेरि हामीले बिदुरमा धेरैजसो स्कुलहरूलाई अनलाइन क्लास जोडेर हामी जोड्न सकिरहेका छौँ। त्यहाँ झन्डै झन्डै 40-50-80% विद्यार्थीहरू जोडिएको छ भन्ने ढङ्गबाट हामीले रिपोर्ट पाइरहेका छौँ भने अन्य ठाउँमा चाहिँ अब हामीले त्यो ढङ्गबाट म्याक्सिमम् जोड्न सकेका छैनौँ। जस्तो 30-35-40% मात्रै विद्यार्थीहरू जोड्न सकेका छौँ। अनलाइन क्लास नचलेको होइन, चलिरहेको छ, तैपनि सबै विद्यार्थीहरूलाई जोड्न सकिरहेका छन्। कतिपय विद्यालयहरूमा वैकल्पिक रूपमा विद्यार्थीहरूलाई अल्टरनेटिभ रूपमा बोलाएर भए पनि विद्यार्थीहरूलाई स्कुलसँग जोड्ने प्रयत्न गरिरहेका छौँ र हामीलाई यही ढङ्गबाट हामीले चाहिँ अगाडि बढिरहेका छौँ। तैपनि हामीले चाहिँ हाम्रा क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू पालिकासँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। तैपनि हामीले सन्तोष गर्ने ठाउँ थुप्रै भए पनि हामीले हाम्रा गोलहरू प्राप्त गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ अहिले निम्न छ। अब तालिम केन्द्रमा पनि धेरै समय बिताउनु भयो। हामी जुन शिक्षकहरूलाई तालिम दिन्छौँ त्यसको इम्प्लिमेन्टेसनको कुरा आउँछ, अब आइटीतिर उसित जोडिने कुरा पनि आयो। सामुदायिक विद्यालयहरू अलिक पछि बल्ल आइटीतिर जोडिन खोजेको देखिन्छ, जुन प्राइभेट सेक्टरहरू जुन रूपमा अगाडि गयो नि, त्यो अब सुविधा भएको ठाउँमा पनि बिस्तारै धेरै पछि, एक वर्ष डेढ वर्षपछि बल्ल हेटोपुट्टो अनलाइन क्लासहरूदेखि लिएर अन्य क्लासहरूमा विद्यार्थी जोड्न खोजेको जस्तो देखिन्छ। यहाँनिर हाम्रो तालिम र जुन समयको माग बिचमा ब्यालेन्स नमिलेको हो कि हामी अब कुन रूपमा तालिम लान्छौँ र शिक्षक तालिम दिएका दिए छौँ तर शिक्षक चाहिँ समयअनुसार मोडिएको देखिँदैन, बिस्तारै धेरै पछि आउँछ। अनि क्षमताको कुरा गर्ने हो भने तपाईँलाई तालिम दिएको हिसाबले त सामुदायिक विद्यालयको शिक्षकहरू अब्बल हुनुपर्ने, सबभन्दा पहिला समयअनुसार उहाँहरू हिँड्नुपर्ने र पछि अरूले फलो गर्नुपर्ने ठाउँमा उहाँहरू धेरै ढिलो बल्ल मुख गर्नुहुन्छ। यो कहाँनिर हाम्रो तालिमको कमजोरी छ कि शिक्षकहरूको त्यो जुन त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्षमतातिर त्यतातिर ध्यान नदिनु भएको हो कि यो के ग्यापिङ देख्नुहुन्छ? धेरै राम्रो क्वेसन गर्नुभयो। अहिलेको सन्दर्भमा हामी प्रविधिसँग चाहिँ अगाडि बढ्नै पर्छ र पक्कै हो, म लामो समय शैक्षिक तालिम केन्द्रमा एउटा प्रशिक्षक र केहीको वरिष्ठ प्रशिक्षक भएर पनि मैले काम गरेको छु र सुरु सुरुमा त हामीले तालिम सम्बन्ध खासै अब प्रविधिसँग हामीले जोडेका थिएनौँ भने जब हामी 70s आइपुग्यौँ, 70s आइपुग्दाखेरि चाहिँ हामीले बिस्तारै हाम्रा टिचरहरूलाई आइटीसँग जोड्नुपर्छ भनेर त्योसँग रिलेटेड सब्जेक्टहरू र त्योसँग जब चाहिँ केही त्यस्ता खालका चाहिँ विषयवस्तुहरू र त्यही ढङ्गबाट चाहिँ हामीले हाम्रा तालिममा आउने शिक्षकहरूलाई आइटीसँग कम्तीमा परिचित गराएर पठाउने कामहरू हामीले गऱ्यौँ र अझै पछिल्लो समयमा भन्नुपर्दाखेरि जब हामी
यो एसएसडिपी अन्तर्गत हाम्रो चाहिँ शिक्षकहरूको पेसागत तालिम हामीले चलाइराख्दाखेरि हाम्रो टोटल चाहिँ अब सबै विषयहरूलाई हामीले आइटीसँग जोडेर प्रविधि मैत्री बनाएरै हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले तालिममा ती विषयवस्तुहरू चाहिँ इन्डोर्स गरेका छौँ र अहिले करिब करिब टोटल रूपमा चाहिँ हाम्रा क्लासहरू आइटीसँग रिलेटेडै हुन्छ र अलिकति अब क्लासरुमहरूमा पनि त्यो ढङ्गबाट बिस्तारै अगाडि बढेको छ र अब नयाँ पिँढीका साथीहरूले लाई आइटीसँग जोड्नलाई हामीलाई त्यति धेरै समस्या छैन तर हाम्रो पुरानो पिँढीका चाहिँ जो टिचरहरू हुनुहुन्छ उहाँहरूलाई आइटीसँग जोड्नलाई अलिकति समस्या छ। त्यसैले गर्दाखेरि टोटल रूपमा हाम्रो कक्षा कोठाहरूमा प्रविधि मैत्री ढङ्गबाट अगाडि बढ्न नसके पनि अब हाम्रा माध्यमिक तहका विद्यालयहरू चाहिँ अब प्रविधि मैत्री बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ र त्यहाँका अलिकति चाहिँ अलि न्यु जेनेरेसनका साथीहरूले चाहिँ अब आइटीलाई उपयोग गर्न थाल्नु भएको छ र यति गर्दा गर्दै जुन अब अहिले चाहिँ हामी एउटा COVID-19 को आक्रान्तमा हामी परिरहेको हुनाले अब हाम्रा विद्यालयहरू पक्कै पनि अब चाहिँ हामी प्रविधि मार्फतै अगाडि बढ्नुपर्ने हुन्छ। अब कतिपय अवस्थामा हामीले हाम्रा विद्यार्थीहरूलाई गुगल मिट मार्फत हाम्रा क्लासहरू चलिरहेका छन्, जुम मार्फत हाम्रा क्लासहरू चलिरहेका छन्, त्यसले गर्दाखेरि पनि अब हामी चाहिँ हाम्रा विद्यालयहरू प्रविधि मैत्री ढङ्गबाट अगाडि बढिरहेका छौँ र अब अझै पनि हाम्रा आधारभूत स्कुलहरूमा चाहिँ अब प्रविधि मैत्री बनाउनको लागि हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ अझै हामीले प्रविधिलाई चाहिँ आत्मसात गर्न सकिरहेका छैनौँ। किन भन्दा त्यहाँका बच्चाहरू साना साना पनि छन्, टिचरहरू पनि अलिकति पुरानो पिँढीका र अलिकति त्यो टिचरहरूको बाहुल्य त त्यहीँ भएको हुनाले तर त्यसको इम्प्लिमेन्टेसन पार्टको जुन फिल्डमा एप्लाई गर्ने हो उहाँबाट एप्लाई भयो कि भएन त्यसको बारेमा पनि हामीले अनुगमन गरिरहेका छौँ, अनुगमन नगरेको होइन। मैले अघि पनि भने अब माध्यमिक तहका विद्यालयहरूमा बिस्तारै हाम्रो चाहिँ त्यो प्रविधि मार्फत कक्षा सञ्चालन हुने अवस्था सिर्जना भएको छ भने आधारभूत तहमा चाहिँ अलिकति हामीलाई एउटा त हाम्रा विद्यालयहरूमा ती प्रविधिका साधन स्रोतहरू पनि कम छ आधारभूत स्कुलहरूमा र त्यो भएको नाताले गर्दाखेरि पनि अलिकति त्यतातिर चाहिँ हामीले आधारभूत स्कुलहरूलाई चाहिँ हामीले प्रविधि मैत्री ढङ्गबाट अगाडि बढाउन सकिरहेका छैनौँ। तैपनि अहिले अलिकति इनोभेटिभ ढङ्गबाट सोच्ने केही साथीहरूले प्राइमेरी विद्यालयहरूमा पनि अलिकति प्रविधिलाई चाहिँ उपयोग नगरेको होइन, उपयोग गर्नुभएको छ तर जति हामीले सोचेका थियौँ त्यति हुन नसकेको मात्रै हो। तर हाम्रो विद्यालयहरूमा प्रविधिको प्रयोग चाहिँ जस्तै अब प्रविधिका डिभाइसहरूको कुरा पनि आउँछ र धेरै विद्यालयहरूमा कम्प्युटर विभिन्न सङ्घ संस्थाहरूबाट गएको पनि देखिन्छ तर ती विद्यालयहरूमा त्यो कम्प्युटर थन्केर बसेको देखिन्छ कि युजलेस भएर धुलोमा कुराको जालोहरू लागेर बसेको देखिन्छ। ती प्रयोगविहीन भएको एउटा चाहिँ दृश्य देख्दै गर्दा त हाम्रो टिचरहरू त त्यो परिवर्तनमा आउन नचाहेको त्यहाँ ती डिभाइसहरूले देखाउँछ। तपाईँ प्रोजेक्टर दिनुहुन्छ, त्यो प्रोजेक्टर कहिले युज भएको हुँदैन, धुलो मैलाभित्र त्यसै बिग्रेर गएको अवस्था पनि देखिन्छ। यो अवस्थाले त ट्रेन त गर्नुभयो तर फिल्डमा गएर त देखिएन, उहाँहरू न कम्प्युटर गर्नुहुन्छ न प्रोजेक्टर बोकेर जानुहुन्छ। एउटा किताब पनि विद्यार्थीलाई किताब जी भनेर त्यही किताब पढाउने यो पद्धति छ जुन होइन, त्यही पद्धतिमै रुमलिने अवस्था त अहिले पनि तपाईँ धेरै विद्यालयमा देख्नुहुन्छ भएको छ होला। तपाईँ धेरै यो सही क्षेत्रमा काम गर्नुभयो, तालिममा काम गर्नुभयो, तालिम लिन चाहने इम्प्लिमेन्ट गर्न नचाहने यो पद्धति कतिको देख्नुहुन्छ? होइन अब हजुरले भनेको कुरा चाहिँ कहीँ न कहीँ जोडिन्छ नै, तालिममा हामीले प्रविधिलाई चाहिँ जोडेरै पठाएका हुन्छौँ र फिल्डमा गइसकेपछि हामीले त्यो कुरोलाई त्यति धेरै प्रयोग गरेको देख्दैन, यो सही कुरो हो र अलिकति हाम्रा धेरै कुराहरूले त्यसलाई असर गरेको हुन्छ जस्तो मलाई लाग्छ। एउटा त अब हाम्रो प्रविधि कस्तो छ भन्दा नि गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने ढङ्गबाट हामीले सोचिरहेका छौँ। त्यसैले गर्दा गर्ने शिक्षक र नगर्ने शिक्षकको बिचमा हामीले एउटा पर्फर्मेन्सलाई जोड्न सकिरहेका छैनौँ र पर्फर्मेन्सलाई जोडेर हामीले शिक्षकहरूको मूल्याङ्कन गर्ने परिपाटी नबसेसम्म यी कुराहरूले
बायोटिक पाउने सम्भावना अलिकति न्यूनै देखिरहेको छु. यी विविध कारणहरूले को असरले गर्दाखेरि पनि हामीले हाम्रा टिचरहरूलाई हाम्रो तालिममा चाहिँ प्रविधिसँग एकदमै प्रविधि मैत्री बनाएर हामीले पठाउँदाखेरि पनि कक्षा कोठामा जाँदाखेरि ती कुराहरूलाई प्रयोग नगरिरहेको अवस्था अहिले पनि हामीले देखिरहेका छौँ. र अलिकति यसमा चाहिँ हाम्रो किसिम हाम्रो चाहिँ एउटा चाहिँ अनुगमनको पाटो पनि अलिकति फितलो छ अहिले. किनभने अब कसले अनुगमन गर्ने, कसले के गर्ने भन्ने कुराहरू नै अहिले अलिकति दुविधाको अवस्थामा परिरहेको छ. तैपनि हामीले आफ्नो ठाउँमा पालिका मार्फत होस् वा हाम्रो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत हो जाँदाखेरि उहाँहरूसँग बसेर अब यो ढङ्गबाट हामीले अगाडि बढ्नुपर्छ भनेर हरेकचोटि हरेकपल्ट हामीले उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरिरहेछौँ. उहाँहरूलाई तालिममा त्यही कुराहरू सिकाइरहेका छौँ र बिस्तारै अब चाहिँ अगाडि बढिरहेको छ. अब चाहिँ अब आउँदो चाहिँ अवस्थामा करिब करिब हाम्रा विद्यालयहरू धेरैजसो चाहिँ अब प्रविधि मैत्री ढङ्गबाट अगाडि बढ्छन् नै. र केही समय अगाडि पक्कै हो त हजुरले भनेको कुराहरू दिएका डिभाइसहरूमा पनि छारहरू बसेर त्यसलाई चाहिँ नचलाएर त्यत्तिकै चाहिँ एउटा कपडाले छोपेर राखेको अवस्थाहरू हामीले देखेका थियौँ. र अब चाहिँ अब ती साधन स्रोतहरू अलिकति उजिलिएका छन्, ती साधन स्रोतलाई अलिकति प्रयोग गर्ने वातावरण अलिकति बनेको अवस्थाहरू अब चाहिँ सिर्जना भएको छ. भनेको समयले त्यो अवस्थामा ल्याइ ल्यायो र टिचरहरू अब परिवर्तन हुन बाध्य हुनुपर्ने अवस्था चाहिँ आएको छ. अब मैले सल्लाह सुन्न चाहेको अब यस्तो पेन्डेमिक सिचुएसन अन्य समयमा नै आउन सक्छ र यसबाट मुक्त दिलाउनको लागि हामीले अब शिक्षक विद्यार्थी प्रशासन होला सरकार होला स्थानीय सरकार होला कुन क्षेत्रलाई बढी प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यही अब यस्तो अवस्थामा पनि हाम्रा विद्यालयहरू सहज रूपमा चलाउनु बालबालिकाले शिक्षा आर्जन गर्ने काम जुन अधिकार हो त्यो अधिकारबाट वञ्चित हुन नपर्ने कन्डिसन अवस्था सिर्जना गर्नको लागि हामीले कुन पाटोलाई बढी फोकस गरेर जानुपर्छ जस्तो लाग्छ? अब हामीले पक्कै पनि अब यस्तो सिचुएसनहरू बारम्बार आइरहेको छ. गत वर्ष पनि हामीले यो खालको चाहिँ समस्या लामो समय चाहिँ हामीले त्योबाट चाहिँ गुज्रिनु परेको थियो. र अहिले अब त्यस्तै COVID-19 दोस्रो चरणले पनि हामीलाई अहिले पनि हामीलाई असर गरिरहेको छ. हाम्रा नुवाकोट जिल्लामा भन्नुपर्दाखेरि अहिले पनि हाम्रा विद्यालयहरू खोल्न सक्ने अवस्था छैन. अहिले पनि सङ्क्रमितको दर एकदमै बढिरहेको छ. हिजोकै डाटा हेर्ने भने हामी 500+ छौँ अहिले पनि सक्रिय सङ्क्रमित. त्यसैले गर्दाखेरि अहिले पनि हाम्रा बालबालिकाहरूलाई विद्यालयसँग जोड्न सकिरहेको अवस्था छैन. अब यस्तो अवस्था भनेको अब चाहिँ जस्तो अब थर्ड वेभको कुराहरू पनि चलिरहेको छ. अरू खालको भने अब थर्ड वेभ, फोर्थ वेभ, फोर्थ वेभ पनि हुनसक्छ होला. सतर्क बस्नुपर्ने अवस्थाहरू पनि हुनसक्छन्. त्यस्तो अवस्थामा अब हामीले हाम्रा चाहिँ टिचरहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा अभिभावकहरूलाई, हाम्रा स्थानीय निकायहरूलाई, हाम्रा प्रदेश सरकारलाई, हाम्रा सङ्घीय सरकार सबै अब चाहिँ यो खालको समस्या आउँदाखेरि पनि हामीले हाम्रा चाहिँ अब शैक्षिक गतिविधिहरू भनौँ, अन्य गतिविधिहरू, सबै गतिविधिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि हामीले चाहिँ केही न केही उपायहरूको बारेमा हामीले सोच्नुपर्ने र त्यो खालबाट चाहिँ अब हामीले अगाडि बढ्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ. अब यसको लागि चाहिँ अब सबभन्दा पहिले त हाम्रो स्रोत भनेको विद्यालय हो. विद्यालयले आफ्नो स्रोतलाई, आफ्नो चाहे मानवीय स्रोत होस् चाहे अर्को भौतिक खालको स्रोतहरू हुन्, हाम्रा अब कक्षा कोठाहरूलाई पनि प्रविधि मैत्री ढङ्गबाट अगाडि बढाउनु पर्छ र हाम्रा शिक्षक साथीहरूलाई पनि त्यो प्रविधि चाहिँ एकदमै अगाडि बढ्नुपर्छ र हाम्रा शिक्षक साथीहरूले अब त्यो ढङ्गबाट आफ्नो क्षमता अभिवृद्धि पनि गर्नुपर्छ. अब क्षमता अभिवृद्धि गर्नको लागि विद्यालयले पनि सोच बनाउनु पऱ्यो, स्थानीय सरकारले पनि बनाउनु पऱ्यो र त्यस पछाडि गएर अरू शैक्षिक गतिविधिमा संलग्न चाहे चाहिँ प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस्, सङ्घीय सरकार अन्तर्गतको हाम्रा चाहिँ सो हामी शिक्षा विकास तथा समन्वय इकाइहरू हुन्, ती सबैले अब हाम्रा चाहिँ बालबालिकाहरूको
र हाम्रा शिक्षक साथीहरूको अभिभावकहरूको एक खालको चाहिँ अब सोच बनाएर हामीले अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ अब एउटा पाटो भनेको त हाम्रा शिक्षक साथीहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ पक्कै पनि यो क्षमता अभिवृद्धिकै कारणले गर्दाखेरि कतिपय साथीहरू क्षमता नभएकै कारणले गर्दा इन्ट्रेस्ट हुँदा हुँदै पनि त्यो खालबाट एउटा प्रविधि मैत्री ढङ्गबाट अगाडि बढ्न सकिरहनु भएको छैन र अर्को कुरा भनेको हाम्रा विद्यार्थी भाइहरूसँग अब त्यो खालको चाहिँ साधन स्रोत नपाउँछ विस्तार गर्नुपर्छ र अहिले पनि हामीले सुनिरहेका छौँ हामीले अहिले पनि गरिरहेका छौँ उहाँहरूसँग साधन नभएर अनलाइन क्लासमा बस्न पाउनु भएको छैन साधन नभएर टिभीका कार्यक्रमहरू सुन्न पाउनु भएको छैन साधन नभएर एफएममा प्रसारण भएका कुराहरू सुन्न सकिरहनु भएको छैन त्यसैले गर्दाखेरि ती साधनबाट चाहिँ उनीहरूलाई सचेत गर्नुपर्छ र अभिभावक ज्यूहरूलाई पनि अब जिम्मेवार बनाउनुपर्छ हाम्रा बालबालिका हामीले चाहिँ विद्यालयसँग मात्रै जोडेर हुँदैन त्यहाँ हाम्रो दायित्व पनि के हो त हाम्रा बालबालिकाहरूलाई पनि हामीले कुन ढङ्गबाट सपोर्ट गर्नुपर्छ भन्ने ढङ्गबाट अभिभावकले पनि एउटा सकारात्मक सोच बनाएर अगाडि बढ्ने र अरू खालको स्थानीय तहदेखि लिएर चाहिँ प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले पनि अब शिक्षालाई चाहिँ अब प्रविधिसँग जोड्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ एउटा नीति तथा कार्यक्रमहरू ल्याएर अगाडि बढ्न सकेको खण्डमा आउँदा दिनहरूमा आउने यस्ता खालका चाहिँ विभिन्न चाहिँ अब यो प्राकृतिक प्रकोप होस् अर्को रोग व्याधिहरू हुन् जस्तो सुकै अवस्थामा पनि यदि आयो भने त्यो ढङ्गबाट हामीले बढाउन सक्नुपर्ने ढङ्गबाट अब चाहिँ क्षमता वृद्धि र साधन स्रोत सम्पन्न बनाउनु पर्छ राज्यले अब भनेको विकास भौतिक विकासमा बढी प्रायोरिटी दिनु पर्यो भनेको इन्टरनेटको सुविधा अन्य सुविधाहरूमा दिनु पर्यो भने जस्तै तालिम केन्द्र समर्थन क्षमता विकासमा बढी जोड दिनु पर्यो भने स्पष्ट नीति र ऐन कानुन नै बनाएर चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्न सक्यो र पक्कै पनि चाहिँ ती अभिभावकहरूको क्षमता अभिवृद्धि गर्न सक्यो उहाँहरूले पनि यी कुराहरूको आवश्यकता हुँदो रहेछ यो कुरामा चाहिँ हाम्रो पनि दायित्व हुँदो रहेछ भनेर उहाँको दायित्वहरू बुझाएर अगाडि बढ्न सक्यो भने पक्कै पनि उहाँहरूलाई पनि ले पनि हाम्रो शैक्षिक गतिविधिलाई अगाडि बढाउनको लागि पक्कै पनि मद्दत गर्नुहुनेछ अब हामी अन्त्यतिर पनि छौँ जस्तै अब सरलाई मैले एउटा सुन्न चाहेँ अब जुन विद्यार्थीहरू त आक्रान्त छन् अब एउटा चाहिँ कोभिडमा पढ्न जान क्लास जान नसक्ने अवस्था छ भने शिक्षकहरू पनि अहिले त्यस्तै अवस्थामा छ नुवाकोट जिल्लाले तपाईँ एउटा त्यहाँको शैक्षिक क्षेत्रतिरको प्रमुख भएको हिसाबले पनि मैले सुन्न चाहेँ अब ठ्याक्कै टु दि पोइन्ट भन्दाखेरि अब हामी विद्यार्थी र शिक्षकलाई यस्ता यस्ता कार्यक्रम दिएर राहत को महसुस गराउँदैछौँ तपाईँलाई शिक्षामा जोड्दैछौँ भन्ने ठ्याक्कै प्लान के छ अहिले अब चाहिँ अब हामी पक्कै पनि हाम्रा विद्यार्थीहरूलाई शैक्षिक गतिविधिसँग जोड्नको लागि हामी लागि छौँ र एकदमै हामी अगाडि बढिरहेका छौँ नेपाल सरकार र अरू स्थानीय तह स्थानीय सरकार र प्रदेश सरकार पनि अब हामीले विद्यार्थीहरूलाई हाम्रो शैक्षिक गतिविधिसँग जोड्नुपर्छ र शैक्षिक क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ र गत वर्षदेखि नै हामी जुन COVID-19 प्रभावित भयौँ त्यति बेलादेखि नै हामीले वैकल्पिक शिक्षण पद्धतिलाई अगाडि बढाउनको लागि विभिन्न खालका न्यूनतम कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र अहिले पनि स्थानीय तहहरूले त्यो ढङ्गबाट अगाडि बढ्नको लागि आफ्ना कार्यक्रमहरू आफ्ना योजनाहरू बनाइरहेका छौँ भने त्यसमा हामी सङ्घीय सरकार शिक्षा विकास तथा समन्वय इकाइले त्यही ढङ्गबाट उहाँहरूलाई चाहिँ समन्वय र सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र अब हामी नुवाकोट जिल्लाको सभामा भन्ने हो भने हामीले धेरैजसो विद्यार्थीहरूलाई वैकल्पिक रूपमा विभिन्न तरिकाबाट जोड्ने हामीले प्रयास गरिरहेका छौँ र जोडेर हामी अगाडि बढिरहेका पनि छौँ र त्यहाँको सङ्क्रमणको अवस्था हेरेर कतिपय विद्यालयहरूलाई हामीले एउटा अल्टरनेटिभ रूपमा हामीले सबै विद्यार्थीहरू विद्यालयमा त बोलाएका छैनौँ र केही विद्यार्थीहरूलाई विद्यालयमै बोलाएर भए पनि हामीले शैक्षिक गतिविधि अगाडि बढाइरहेको अवस्था छ र त्यो ढङ्गबाट हामी अगाडि बढि केही विद्यालयहरूमा भौतिक उपस्थितिमा पनि कक्षाहरू सञ्चालन गर्नुभएको छ अल्टरनेटिभ एकदमै चाहिँ स्वास्थ्य मापदण्डलाई एकदमै त्यो त स्वास्थ्य सुरक्षाका मापदण्ड त हामी पूर्ण रूपमा पालन गरेका छौँ हामी चाहिँ एकदमै त्यो ढङ्गबाट र एउटा निश्चित सङ्ख्यामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा राखेर एउटा एकदम थोरै सङ्ख्यामा हामी माध्यमिक विद्यार्थीहरूलाई राखेर त्यो अवस्थामा पनि हामी पुगेका छौँ भनेको मतलब मैले भन्न खोजेको कुरा के हो भने जो शब्द चाहिँ विद्यालयहरू
अनलाइन र अरू प्रविधिहरूसँग जोड्न सक्नुहुन्न, त्यो ढङ्गबाट पनि हामीले विद्यार्थीलाई चाहिँ शैक्षिक गतिविधिमा जोड्ने हामीले प्रयास चाहिँ गरेका छौँ। अनलाइन क्लासमा पनि विभिन्न खालको क्लासहरू जस्तो अब जुमबाट पनि हामीले चलाइरहेका छौँ, एफएमबाट हामीले चलाइरहेका छौँ, अब विभिन्न खालको चाहिँ अब हाम्रो टिभी प्रोग्रामहरू पनि अब नेसनल टिभीहरूले अथवा एनटिभीहरूले पनि प्रसारण गरेका कार्यक्रमहरूलाई पनि हामीले प्रमोट गरिरहेका छौँ। यसरी कार्यक्रमहरू आउँछ, ती कार्यक्रमहरू सकेसम्म विद्यार्थीको हात हातमा पुर्याउने त्यो ढङ्गबाट पनि हामीले चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। तर यी कुराहरू गरिराख्दाखेरि पक्कै पनि हाम्रा विद्यार्थीहरूले कति सिकिरहेको छ, कति उपलब्धि हासिल भइरहेको छ, त्यसको लेखाजोखा गर्ने क्रममा चाहिँ हामी अलिकति कतै न कतै हामीलाई चाहिँ त्यो बाटोमा चाहिँ हामी अलिकति पछाडि परिरहेका छौँ। किनभने अब ती सबै किसिमका प्रविधिहरूले त्यसलाई चाहिँ हामीले उपयोग गर्नको लागि हामीलाई अलिकति अप्ठ्यारो अलिकति गाह्रो हुँदो रहेछ। र अर्को कुरा भन्नुपर्दाखेरि जस्तो अब यी कुराहरू गरिराख्दाखेरि अब हाम्रा विद्यार्थी भाइहरू पनि भाइ बहिनीहरू पनि हाम्रो विद्यालयसँग जोडिनको लागि एकदमै लाभान्वित हुनुहुन्छ। हाम्रा विद्यालयहरू कहिले खुल्छन् भन्ने ढङ्गबाट चाहिँ चिन्तित हुनुहुन्छ। हाम्रा शिक्षक साथीहरू पनि धेरै जसो साथीहरू अब कसरी के गर्ने होला, अब त हामीलाई त अप्ठ्यारै भइसक्यो, अब त लाजै हुने अवस्था भइसक्यो, हामीले के उपाय अप्नाएर हाम्रा चाहिँ शिक्षण सिकाएर अगाडि बढाउनुपर्छ भन्ने किसिमबाट केही अधिकांश शिक्षकहरू यो खालबाट चिन्तित रूपमा पनि मैले भेटाएको छु। हुनसक्छ अब कतिपय शिक्षक साथीहरू मैले नडाटिकन भन्नुपर्छ विद्यालय खोल्न लागे यता हो उता हो भनेर प्रशासन धाउने हार गुहार गर्ने र विद्यालयले खोल्नबाट पनि अलिकति हाँसाउने खालको चाहिँ साथीहरू पनि मैले भने केही शिक्षक त्यो प्रवृत्तिका पनि आउनु नचाहने शिक्षक साथीहरू पनि मैले देखाएको छु। त्यो एकदमै नभन्ने मात्रामा छ ती साथीहरू भनेको आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि म सरलाई फेरि धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन, आज हामी शिक्षा क्षेत्रका विविध विषयवस्तुमा रहेर हाम्रो नुवाकोट जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको रूपमा कार्यरत अर्जुन बहादुर श्रेष्ठसँग अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्त धन्यवाद। हस् त धन्यवाद, नमस्कार। यो अवसर दिनु हो यसको लागि पनि म चाहिँ हाम्रो स्मार्ट न्युज नेपाल कार्यक्रम मार्फत हामीलाई जुन जोड्ने प्रयास गर्नुभयो यसको लागि पनि धन्यवाद। र उहाँहरूले पनि अब यो वैकल्पिक पद्धतिबाट शिक्षण सिकाएर अगाडि बढाउनको लागि उहाँहरूले पनि आफ्नो ढङ्गबाट एउटा प्रयत्न गरिरहेको भन्ने कुरा मलाई सुन्नमा आएको छ। जुन किसिमबाट एउटा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अनलाइन मार्फत चाहिँ अगाडि बढ्ने जुन प्रयत्न गरिराख्नु भएको थियो त्यो प्रयत्नलाई पनि अब अनलाइन मार्फत मात्रै नभएर अफलाइनमा पनि विभिन्न खालका चाहिँ सामग्रीहरू उत्पादन गरेर उहाँहरूले विद्यार्थी र विद्यालय र विद्यार्थी सामु पुर्याउने जुन किसिमको एउटा जमर्को गरेको छ भन्ने सुन्नमा आएको छ। ज्यादै खुसी लागेको छ। पक्कै पनि यसले पनि हाम्रो अहिलेको COVID-19 अथवा अन्य किसिमकोबाट चाहिँ हामीले नियमित रूपमा हाम्रो विद्यालय सञ्चालन गर्न नसकिरहेको अवस्थामा यसले पनि हाम्रो शिक्षण सिकाइ गतिविधिलाई अगाडि बढाउन र एउटा शिक्षक र विद्यार्थीहरूको बिचको जुन किसिमको एउटा चाहिँ एउटा दूरी थियो यसलाई पनि दूरीबाट चाहिँ कम गराइ एउटा शैक्षिक गतिविधि अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिनेछ भनेर मैले महसुस गरेको छु। र यो अवसर प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।